निश्चल बस्नेत र स्वस्तिमा खड्काको धमाकेदार कमेडी जनराको फिल्म बेहुली फ्रम मेघौलीले हिजो रिलिजको पहिलो दिनमा धमाका मचाएको छ। हिजो साँच्चैकै रिलिजको पहिलो दिनमा कति कमाउन सफल भयो र आज दोस्रो दिनमा चलचित्रले कति कमाउन सफल होला त यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी बेहुली फ्रम मेघौली हलमा लागेपछि खुस्माको अवस्था के छ त? के खुस्माले टक्करको व्यापार गर्न सकेको छ कि छैन? खुस्मा सक्यो कि अझै हलमा छ त? साँच्चैकै आजको दिनसम्म आइपुग्दा खुस्माले बक्स अफिसमा कति कमाउन सफल भयो यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल शाहले जापानमा कतिको धमाका मचाए त यसको बारेमा पनि हामीले टिका टिप्पणी गर्नेछौँ। हामीसँग भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ मण्डकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद सर। सबैभन्दा पहिला हामी बेहुली फ्रम मेघौलीको चर्चा गरौँ न है। ओके सर, चलचित्रले हिजोको दिनमा होइन जति सो पाएको थियो त्यो अनुसारको व्यापार गर्न सक्यो कि सकेन अथवा दर्शकहरूले साथ र सपोर्ट दिए कि दिएनन् त? यस्तो छ सर, अब हिजो सो त अत्यन्त राम्रो पाएको हो होइन, 335 चाहिँ सो पाएको भनेको चान्चुनो होइन। सो पाए अनुसारको व्यापार गर्यो भनेर भन्न चाहिँ मिल्दैन, किनभने सो अनुसार चाहिँ यो जति सो पाएको थियो नि त्यो अनुसार यदि सबैमा लगभग हाउसफुल टाइपले चलेको भए यो फिल्मले 1.5-2 करोडभन्दा माथि कमाइदिने हो यो हिजोको दिनमा मात्र है। तर त्यत्रो कमाउन सकेन, तर पनि हिजोको दिनमा राम्रै व्यापार गर्यो भनेर भन्न चाहिँ सकिन्छ सर। हिजोको दिनमा यो फिल्मले करिब 80 लाख बराबरको व्यापार गरेको, कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ सर। एकदमै राम्रो कलेक्सन गरेको छ, जस अझै बढी गर्थ्यो भन्ने चाहिँ एउटा एक्सपेक्टेसन त थियो, तर पनि त्यो अनुसारको हुन चाहिँ सकेन। तर पनि अब नेपालको अहिले माहौल यस्तो छ होइन, चारैतिर पानी परेको छ, यस्तो अवस्था छ, यो बेलामा पनि दर्शकहरूको यति राम्रो साथ सपोर्ट पाएर चाहिँ यो फिल्म चलिरहेको चाहिँ एकदमै राम्रो भन्न चाहिँ मिल्छ सर। हो सही हो सही। अनि के सर, अब हिजो यो चलचित्र हामीले हेरेर रिभ्यू गऱ्यौँ होइन, हजुर धेरैले कमेन्ट गर्नुभयो कि यस्तो नराम्रो चलचित्रलाई नि तपाईँहरूले राम्रो छ भनेर भन्नुभयो भनेर भन्नुभयो, म त अचम्म परेँ। फिल्म त साँच्चैकै राम्रो छ, दर्शकहरू पनि हलमा भरिभराउ रहेका छन्, फेरि त्यहाँ यो चलचित्रलाई खासै मान्छेहरूले सपोर्ट नगरे जस्तो देखिएको छ सामाजिक सञ्जालमा, किन होला? यस्तो छ सर, अब सामाजिक सञ्जालभित्र सपोर्ट गर्नु र हलमा गएर सपोर्ट गर्नु फरक कुरा हो कि सर। अब कतिपय फिल्महरू सामाजिक सञ्जालमा हिट हुन्छन् अनि हलमा चाहिँ फ्लप हुन्छन् है। जस्तै हाम्रो रामायण फिल्म पहिला चल्ने बेलामा त त्यही भएको, सामाजिक सञ्जालमा यति धेरै हाइप थियो होइन, तर हलमा गएर फिल्म हेरेनन् खासै मान्छेले होइन। त्यस त्यही भएर त नेपालमा चाहिँ लगभग फ्लप भयो नि त रामायण त होइन, जति कमाउनु पऱ्यो त्यो अनुसार कमाउनु सकेन नि त। हो त्यस्तै गरी यता बेहुली फ्रम मेघौलीको पनि सामाजिक सञ्जालमा अलिकति थोरै खेदो खनिरहेको अवस्था देखिएको चाहिँ छ। यसको कारण के हो भन्दा अब नेपालका महानायक राजेश हमाललाई चाहिँ होइन, राजेश हमाललाई नै चाहिँ महानायक होइन, राजेश हमाल कहाँ कसरी महानायक भन्न मिल्छ होइन, ऊ महानायक भन्दा पनि ठुलो उयो झन्कै कुरा गरेको चाहिँ देखिन्छ होइन। नाम चलेको रेखाजीको फिल्म या उहाँ राज दाईको फिल्म या भुवन दाईको फिल्म, उहाँहरूको चाहिँ फिल्म सायद मैले अलिअलि हेरेको छु, तर मेरो लागि चाहिँ चलेछ जस्तो लाग्छ। तपाईँको नजरमा आजको दिनमा नेपालको नम्बर वान हिरोइनको नम्बर वान हिरो नम्बर वान हिरोइन नै छैन नेपालमा, छैन छैन, स्टार नै छैन, त्यही भएर प्रब्लम, सुपर स्टार पनि छैन, छैन, कोही छैन। हो यसरी उहाँको अलिकति यो विवादित इन्टरभ्यूहरूले गर्दाखेरि चाहिँ छवि अलिकति विवादितै छ, अलिकति कस्तो भने विरोधीहरू मान्छे छन्, हुन फेरि उत्कृष्ट हुन्छ नि निश्चल बस्नेतको फिल्म, तर पनि कस्तो छ इन्टरभ्यूहरूमा गएर बोल्दाखेरि अलिकति थोरै कम्युनिकेसन राम्रो गर्न नसक्ने कारणले गर्दा चाहिँ अलिकति विरोधीहरू छन्। यसमा फेरि स्वस्तिमा खड्का पनि लगभग त्यस्तै छन्, हो दोस्रो नम्बरमा मैले भन्दै थिएँ, दोस्रो नम्बरमा स्वस्तिमा खड्काको पनि त हल्का त्यस्तै छ कि, त्यहाँ अलिकति सभ्य तरिकाले बोलिदिने अझै राम्रो हुन्थ्यो होला होइन, हो कि भन्नुहोस् त, बोलेपछि उनीबाट गल्ती हुन्छ, अलिकति बोलेपछि अलिक गल्ती भइहाल्छ, अनि इङ्ग्लिस बढी छाट्न खोज्छिन् उनले होइन, नेपाली दर्शकहरूको माझमा कुरा गर्दाखेरि अलिकति थोरै नेपालीमा बढी कुरा गरे हुन्थ्यो होइन, इङ्ग्लिस उहाँलाई आउँछ भन्ने कुरा त जसलाई पनि थाहा छ होइन। अब यो कुरा चाहिँ कस्तो भने अलिकति थोरै आफू पब्लिक फिगर भइसकेपछि पब्लिक लाई चाहिँ सोचेर बोल्नुपर्छ भन्ने कुरा नसोच्ने के, जसिता गुरुङको बारेमा एकचोटि चाहिँ उनले चाहिँ अब के बोल्दिनँ होइन, उल्टापाल्टा बोल्दिनँ, त्यस्तो हुन्छ के, त्यो कारणले गर्दा कति विरोध भयो होइन, सरी पनि भन्नु पऱ्यो उहाँले, त्यस्तो कारणले गर्दा यो विवादित छविले गर्दाखेरि चाहिँ अलिकति थोरै विवादमा आएको हो। नत्र भने त त्यो कुनै हिरोइन छ लभ स्टोरी रोमान्समा मात्रै बढी गर्ने अनि तपाईँको चाहिँ अलिकति चाहिँ थोरै रोना धोनामा अलिक बढी सुहाउने तर कमेडीमा नसुहाउने हुन्छ, कुनै कमेडीमा सुहाउने तर रोना धोनामा नसुहाउने हुन्छ होइन, कुनै चाहिँ अब एक्सनमा नसुहाउने हुन्छ, यस्तो टाइपको हुन्छ नि। तर स्वस्तिमा खड्का वास्तवमै भन्यो भने होइन, एउटा निष्पक्ष भएर भन्दाखेरि चाहिँ स्वस्तिमा खड्काको अभिनय हरेक एङ्गलबाट चाहिँ जस्टिफाई गर्न मिल्ने खालको छ कि, उनलाई एक्सनमा पनि सुहाउँछ, बवाल देखिन्छ, उनी चाहिँ कमेडीमा पनि हेर्नुहोस् न, कमेडी पनि कस्तो गर्छिन्, यो फिल्ममा फुल प्याक छैन, कमेडी पनि त्यस्तै गरेकी छिन्, त्यसपछि रोना धोनामा हेर्नुहोस् आमा इमोसनल, जब उनी स्वस्तिमा खड्काको रोको सिनहरू आउँछ नि
दर्शकहरू पनि हुन्छन् के यो छ के कला भयो कि एकदमै ठुलो कला भएको मान्छे हो तर अलिकति बोल्ने तरिका चाहिँ नभएको हो अलिकति बोल्ने तरिका चाहिँ बोल्ने तरिका नि भएको हो अलिकति घमण्ड जागेको हो कि अलिक राम्रो भयो भनेर घमण्ड जागेको होला हुन फेरि यता निश्चल बस्नेत पनि त्यस्तै निश्चल बस्नेतको फिल्म वास्तवमा भने नेपालको इतिहासमा चाहिँ कायापलट ल्याउने खालको फिल्म हुन्छ कि लुट फिल्म थियो नि लुट फिल्म नेपाली चलचित्र क्षेत्र एउटा होइन नेपाली चलचित्र क्षेत्रको जगतको एउटा नयाँ धारलाई चाहिँ क्रिएट गरेको होइन लुटले लुटलाई अहिलेसम्मको इतिहासमा ऐतिहासिक फिल्म भनिन्छ लुट त्यो कसले बनाएको निश्चल बस्नेतले होइन दिमाग खराब बनायो दिमाग खराब कस्तो चल्यो उसले बनाएको फिल्महरू प्राय ब्लकबस्टर सुपरहिट होइन बवाल टाइपको हुन्छ क्या हो यस्तै गरी बेहुली फ्रम मेघौली पनि राम्रो छ बवाल छ है फिल्म चाहिँ तर यो विवादित छविले गर्दाखेरि उनको हेटरहरू अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ सोसियल मिडियामा हेट आएको हो वास्तवमा किनभने कोही मान्छे मन परेन भने त्यसको कन्टेन्ट नै मन पर्दैन क्या मान्छेलाई हो कि भन्नुहोस् त यस्तो हुन्छ नि त कसैपट्टि हामीले अब छक्का पन्जा पाँच फिल्म कति राम्रो हुन्छ दर्शकहरूले हेर्छन् तर सामाजिक सञ्जालमा सबैभन्दा बढी विरोध छक्का पन्जाकै भएको हो जोकर सोकर भन्दै चाहिँ छक्का पन्जा पाँचलाई भन्छन् तर हलमा जाने पनि टिकट पाउन गाह्रो हुन्छ छक्का पन्जा पाँचको हो यस्तो हो खास कुरा अब सोसियल मिडियामा एक्टिभ नभएका मान्छेहरू पनि जान्छन् सबै होइन हेर्नलाई प्रायः जसो लगभग मैले हेरेँ यो बेहुली फ्रम मेघौलीको पनि हामीले भिडियो बनायौँ रिभ्यू भिडियो बनायौँ भ्युज नै आएन कि प्राय जसो अरू रिभ्युअरहरूको पनि हेरेँ कसैको पनि भ्युज आएन कि त्यति राम्रो भ्यू छैन भनेपछि सामाजिक सञ्जालमा जो एक्टिभ छैनन् तिनीहरू चाहिँ हलमा गएका छन् कि हो सामाजिक सञ्जालमा राम्रो भन्दैमा फिल्म हिट हुने होइन कि हलमा गएर हेर्नु पऱ्यो नि त बुढा बच्चादेखि बुढा सबैले हेर्नु पऱ्यो नि त हो त्यो साथ सपोर्ट चाहिँ जस निश्चल बस्नेत र स्वस्तिमा खड्काको फिल्मले पाइरहेको छ अझै उहाँहरूले आफ्नो होइन अलिकति थोरै जे भने सुपरस्टार होइन नम्बर वान नायिकाकै उपाधि पाउनु भएको छ स्वस्तिमा खड्काले त होइन अब त्यत्रो चाहिँ ठुलो चाहिँ नेपालको निर्देशक अब निश्चल बस्नेत होइन अब एउटा टप लेभलमा छ नि त उनीहरू त त्यो हिसाबको एउटा एटिट्युड त्यो हिसाबको एउटा चाहिँ आफ्नो वेट अझै बनाएर चाहिँ उहाँहरूले हिँड्नुभयो भने चाहिँ पक्कै पनि फिल्मलाई चाहिँ अझै राम्रो चाहिँ सपोर्ट मिल्थ्यो कि त्यो अहिले विवादित छविले गर्दाखेरि चाहिँ विवादित छविले गर्दाखेरि हिजो रिलिजको पहिलो दिनमा चलचित्रले 1.5-2 करोड कमाउनु पर्ने हो यतिको फिल्मले होइन तर त्यही विवादित छविले गर्दाखेरि मान्छेहरूले अलिकति उ गरेर यो चलचित्रले त्यति धेरै कमाउन नसकेको हो कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ हो अनुमान लगाउन सकिन्छ अब आजदेखि के हुन्छ हेर्दै जाउँ आज अलिकति थोरै सो घटेको छ भन्ने सुनिएको छ आजदेखि होइन अलिकति किनभने यता हलिउड फिल्महरू पनि आएको छ त्यो कारणले गर्दा अलिकति घटेको छ सो अब आजको दिन कतिको कमाउँछ वर्ड अफ माउथ कतिको स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ डिपेन्ड गर्छ कि हाम्रो रिभ्यूले मात्रै डिपेन्ड गर्दैन कतिको चाहिँ फिल्म हिट ब्लकबस्टर हुन्छ भन्ने कुरा हिट ब्लकबस्टर हुन्छ भन्ने कुरा दर्शकको वर्ड अफ माउथले डिपेन्ड गर्छ वर्ड अफ माउथ भनेको मान्छेहरूले गएर चाहिँ आफ्नो परिवारलाई साथीभाइहरूलाई चाहिँ गएर चाहिँ यो फिल्म राम्रो छ हेर्न जाऊ भनेर रिकमेन्ड गर्नु पऱ्यो हो त्यो हिसाबले रिकमेन्ड गरे भने चाहिँ पक्कै पनि आजको दिन कलेक्सन राम्रो भयो भने चाहिँ यो फिल्मले लगभग एक हप्ताभित्रमा चाहिँ आफ्नो कलेक्सनलाई उठाएर पनि हिट हुन सक्ने सम्भावना चाहिँ देखिएको चाहिँ छ सर आजको दिन पनि लगभग यो फिल्मले 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ भोलिको दिन यदि राम्रो वर्ड अफ माउथ आयो भने भोलि शनिबारको दिन चाहिँ 1 करोडभन्दा माथिको कलेक्सन गर्नुपर्छ लगभग मेरो विचार एकदमै राम्रो होइन चलचित्र बेहुली फ्रम मेघौलीले एकदमै राम्रो कमा अनि अनि अर्को कुरा के सर यसमा कस्तो छ भने अब लगानी छ नि सर यो बेहुली फ्रम मेघौलीमा यसमा लगानी पनि धेरै देखिएको छैन कि एउटा अब चितवनको मेघौली भन्ने ठाउँको सुटिङ हो अनि एउटा पारिवारिक सुटिङ हो सबै परिवारको विषयको चाहिँ सुटिङ गरिएको छ भने चाहिँ खासमा त्यस्तो नौलो कुरो केही छैन खासमा त्यस्तो खर्च गरिएको कुरो केही छैन यो फिल्म एउटा मात्रै कुराले बवाल भएको केले प्रेजेन्टेसन र एक्टिङले गर्दा होइन प्रेजेन्टेसन र एक्टिङले गर्दा अब स्वस्तिमा खड्काको एउटा इमोसनल एक्टिङ अनि त्यसपछि विजय बरालहरू अन्यको चाहिँ एउटा कमेडी चाहिँ हुन्छ नि पिचहरू यो यसले गर्दा चाहिँ एउटा फिल्म इन्ट्रेस्टिङ बनेको नत्र त्यस्तो बवाल खर्च गरेको फिल्म केही पनि छैन केही पनि छैन त्यस्तो खर्च गरेको फिल्म है जहाँसम्म लाग्छ धेरै खर्च गरेँ यसमा 1.5 करोड खर्च भयो होला धेरै खर्च भयो 1 करोडको खर्च छ भने अब 2 करोड कमायो भने त के भयो लगभग हिटको लिस्टमा पर्न सुरु भइहाल्छ डबलभन्दा माथि कमाएपछि लगभग 2-4 दिनमै कमाउँछ त्यो हिसाबले त 1 हप्ताभित्रमा यो फिल्म हिट हुन सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु 1 हप्ताभित्रमा त हुनैपर्छ फेरि 1 हप्ता पछि त लगभग फुलपातीमा त असोजको 24 गते त 3 असोजको 24 गते त अनि टाइगर लायन डमरु आउँदैछन् होइन टाइगर लायन चितुवा सब आउँदैछन् त्यही भएर गाह्रो हुन्छ नि त होइन त्योभन्दा अगाडि नै हिट हुन जरुरी छ फिल्म होइन जस ठिक छ हिट होस् चलचित्र अब हामी चलचित्र खुस्मातिर जाउँ न ओके सर फिल्म खुस्माले हिजो बेहुली फ्रम मेघौली आइसकेपछि बक्स अफिसमा कस्तो गरेको थियो सर यस्तो छ सर खुस्मा फिल्मलाई बेहुली फ्रम मेघौली आएर खासै असर पुगेन सर चाहे बेहुली फ्रम मेघौली आओस् चाहे देवारा आओस् जेसुकै आओस् खुस्मा आफ्नै रफ्तारमा चाहिँ हिँडिरहेको देखिएको छ खुस्मालाई चाहिँ कसैले पनि पछार्न सकेको पत्ता साफ गर्न सकेको मैले भेटिनँ खुस्माको एउटा छुट्टै क्रेज देखेँ कि मैले कस्तो मिठो क्रेज रहेछ खुस्माको होइन एकदमै राम्रो लाग्यो कि अब जे भए पनि अब नेपालको जनयुद्धको बेलाको कथा थियो होइन अब यो कथालाई चाहिँ कति मान्छेहरूले सिरियसली चाहिँ बुझेका रहेछन् कति सिरियसली लिएका रहेछन् भन्ने कुरा यहाँबाट प्रश्न भयो कि जनयुद्धको बेलाको छाप मान्छेको हृदयमा कति अझैसम्म आलो रहेछ आलो र यो फिल्म
हेरिसकेपछि पनि अझै मान्छेहरूले कति सार्चोपट्टि त्यसबाट पनि थाहा भयो कि खुस्मा फिल्मलाई कसैले पनि हल्लाउन सकेको छैन. खुस्मा फिल्मको हिजोको कलेक्सनको चर्चा गर्ने हो भने हिजो लगभग 5 लाख कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ. एकदमै राम्रो कलेक्सन हो सर. लगभग टोटल कलेक्सन चाहिँ 5.5 करोडभन्दा माथि त भइसक्यो. लगभग 5 करोड 60-65 लाखसम्म भएको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ. जस एकदमै राम्रो कलेक्सन गरिरहेको छ. अब चाँडै नै खुस्माले पनि लगभग 6 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ. अब एक हप्ताभित्रमा चाहिँ लगभग त्यति गर्ला कि भन्ने सम्भावना देखिएको छ. अब प्रड्युसरहरूले पनि सायद आजभोलिमा चाहिँ अब दोस्रो हप्ताको कलेक्सन चाहिँ पुरा उहाँले सार्वजनिक गर्नुहोला. त्यसपछि अझै प्रश्न थाहा हुन्छ कति कमायो भन्ने कुरा. सही एकदमै राम्रो होइन यो. अनि अब हामी चर्चा गरौँ पल शाहको बारेमा है. हजुर, पल शाहले हिजोको दिनमा जापानमा सानो सानो नानीहरूले पनि चाहिँ खाता लगाइदिने भनेर पल शाहलाई प्रतीक्षा गरेर बसेको भिडियो देखियो होइन. एकदमै मार्मिक भिडियो देखियो. के पल शाहले जापानमा धमाका मचाएकै थिए त? यो के हो? हिरोलाई यस्तो लगाइदिने हो? यस्तो छ. तर पल शाहको 7 दिनको कार्यक्रम सकियो है. 7 दिनसम्म उनले जापानका विभिन्न सहरहरूमा चाहिँ फिल्महरू होइन आफ्नो फिल्म रामायणको लागि प्रमोसन गरे, गएर नेपालीहरूलाई भेटे, नेपालीहरूको दुःख सुखमा उनी चाहिँ गएर साथ सपोर्ट दिए. पल शाहको यो यात्राको क्रममा उनको हरेक भिडियोहरू देखियो नि, जति पनि हरेक भिडियो अलिकति मलाई राम्रो लाग्यो कि युनिक लाग्यो कि, किनभने नेपालीहरूले प्रत्येक सहरमा चाहिँ पल शाहलाई त्यस्तो तरिकाले भव्य स्वागत गर्छन् भन्ने मैले सोचेको पनि थिएँ. एकदमै राम्रो स्वागत सत्कार देखेँ जता पनि गएको छ होइन. पल शाहलाई चाहिँ खाता उडाएका छन्, माला उडाएको छन् होइन. उनले चाहिँ अनि रेड कार्पेट प्रिमियरहरू गराएर चाहिँ पल शाहलाई स्वागत गरेका छन्. त्यसपछि उनले चाहिँ होइन रिबन काट्ने काम गरिरहेका छन् होइन. नेपालीहरूलाई विभिन्न चाहिँ ठाउँमा गएर भेटेर होइन नेपालीहरूसँग चाहिँ फोटोसोटो खिच्ने, यताउता जम्पआउट गर्ने कार्यक्रम गरिरहेका छन्. हलमा पनि दर्शकहरू खचाखच भएर रामायण फिल्म हेरिरहेका छन्. एकदमै बवाल लाग्यो सर. अब अहिलेसम्म मैले कुनै पनि फिल्म विशेष गरी जापानमा चाहिँ यति धेरै सहरमा गएर चलेको देखेथिनँ. फिल्म जान्थ्यो एउटा सहरमा चल्थ्यो आउँथ्यो, त्यस्तो हुन्थ्यो. तर रामायण फिल्म 7-7 वटा सहरमा चल्यो होइन. तर 7 वटा सहरमा चल्दा 7 वटै सहरमा बवाल 7 सपोर्ट मिल्यो के जापानमा चाहिँ है. एकदमै बवाल 7 सपोर्ट मिल्यो. मलाई चाहिँ एकदमै खुसी लाग्यो. विशेष गरी हिजोको दिनमा चाहिँ पल शाहले जुन सार्वजनिक गरेको भिडियो छ नि, त्यसमा चाहिँ जुन तपाईँले भन्नुभयो बच्चाले चाहिँ एउटा वेट गरेको होइन, भन्छ बच्चादेखि बुढापाकासम्म चाहिँ पल शाह कति फ्यान रहेछन् भन्ने कुरा यहाँ प्रश्न भएको छ. इभन जापानिजहरू पनि होइन पल शाहलाई खाता उडाउन आएको चाहिँ देखिएको थियो होइन. नेपालीहरू आफ्नो काम धाम छोडेर होइन अहिले चाहिँ पल शाहको लागि भनेर चाहिँ छुट्टी लिएर भए पनि पुरा फिल्म हेर्न गएका छन्. जापान नै एक प्रकारले पलमय नै पलमय भएको छ. किनभने अब आइतबार र शनिबार त छुट्टी हुन्छ, अरू बार त छुट्टी हुँदैन नि त. तर अरू बार पनि गएर होइन नेपालीहरू आफ्नो कामै छोडेर छुट्टी लिएर भए पनि गएर यसरी फिल्म हेरेका छन्, पल शाहलाई स्वागत गरेका छन्, पल शाहको कार्यक्रममा गएका छन्, आफ्नो देशको कलाकारलाई माया गरेका छन्. यो चाहिँ अत्यन्त बवाल लाग्यो. जो जापानमा चाहिँ पल शाहले आगो बाले, जापान पुरै हल्लाए पल शाहले भन्दा चाहिँ फरक चाहिँ पर्दैन. सही हो. एकदमै राम्रो. पल शाहले अझै राम्रो गर्यो. फिल्म रामायणले अझै देश विदेशमा हङ्गामा मचाओस् होइन, यही छ हाम्रो शुभकामना होइन. अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा मेरो सन्देश यही हो सर, हामीले नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र 7 सपोर्ट दिउँ. तपाईँहरू पनि यदि बेहुली फ्रम मेघौली हेर्नु भएन भने गएर हेर्नुहोस्, चलचित्र हलमा एकदमै राम्रो फिल्म छ. त्यसै गरी खुस्मा हेर्नु भएन, खुस्मा पनि हेर्नुहोस्, राम्रो छ फिल्म. कुन फिल्म हेरेर आउनुभयो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला. हेरेर आइसकेपछि तपाईँहरूलाई बेहुली फ्रम मेघौली कस्तो लाग्यो त फिल्म, बवाल लाग्यो कि लागेन, अथवा कस्तो लाग्यो साँच्चैकै हेरेर आइसकेपछि, हो त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला. अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु. त्यति दिनसम्मको लागि ह्याभ अ गुड टाइम. बाई बाई.